दार्जिलिङमा केटी खोजे तिमी जस्तो पाइन। वाह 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 के हो अन्त साथी लुक्स त अन्त सलमान छ त हौ मन्दिर गएको थियो यिनीहरूले पनि साह्रै बनाउँछ मलाई त के बनाउँछ अरे साह्रो यो चाहिँ तपाईँले चोरे कसैको डायलग है अनि साथी के छ खबर तपाईँको एकदम दामी छ भिडियोमा नि सबले तपाईँलाई खोज्छ तपाईँको एउटा मोटे मोटे साथी छ नि भन्छ कि मलाई त्यो साथीलाई फेरि ल्याउनु न मजाको छ हँसाउने खालको मान्छे छ भन्छ सबैले के भन्नु चाहनुहुन्छ म दर्शक बिन्दुहरूलाई भन्नु न थ्याङ्क यू भन्न चाहन्छु हाम्रो आउने दिनहरूमा कस्तो खालको प्रोजेक्टहरू आउँदैछ त अन्त आउने दिनमा त धेरै राम्रो राम्रो आउँछ नि अहिले अलिकति बिजी भएको कारणले गर्दाखेरि व्यस्तताले अलिकति नभ्याएको कारणले गर्दा अहिले भिडियोहरू आउनु सकेको छैन ए साथीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु है साथीले मर्सिडिज भर्खर लिएछ होइन मैले सुनेको थिएँ मर्सिडिज ल्यायो भनेको सुनेको थिएँ होइन आउनेवाला चाहिँ सब कमिङ ठिकै छ पक्कै पनि हामी दर्शक वृन्दहरूलाई यो कुरा देखाउन सक्छौँ नि त एक दिन होइन मिठो शब्द 2-4 वटा जाओस् त के भन्न चाहनुहुन्छ सायरी टाइपको म त सायरी त आउँदैन नि साथी तपाईँलाई आउँछ नि आउँदैन एउटा सानो चाहिँ भनिदिन्छु हुन्छ यो चाहिँ मेरो एक्स गर्लफ्रेन्डको लागि ल वाह डेडिकेट टु एक्स गर्लफ्रेन्ड ओके त उहाँ चाहिँ बिहा गर्नुभएको छैन है कसैले पनि अब होइन यो सायरीले इफेक्ट पऱ्यो भने चाहिँ माफ गर्नु होला उहाँ शादीसुदा हुनु हुँदैन शादी गरेको भएको छैन र मेरो यो त मेरो एक्सको लागि हो एक्सको लागि अहिले प्रेजेन्ट त छैन तपाईँ सिङ्गल हो नि त अहिले त म सिङ्गल हो र कसै पनि तपाईँ मिङ्गल हुनु चाहनुहुन्छ भने चाहिँ इज रेडी मेरो के अरे ब्रेकअप भएको केटीको लागि हो यो त आइसाला सुनिदिउँ न अन्त मनमै लागेको छ क्या एकदम धड्कनमै यो सानो यो चाहिँ मेरो आफ्नै हो ओके यो कपी गरेको होइन ल कस्तो धेरै अगाडिको थियो के थियो सानो भनिदिनु पर्यो भने भनिदिनुहोस् न दोकान चोरी हुन्छ हुँदैन त्यति साह्रो भन्नु न फुलबारीमा फुल खोजे गुलाब जस्तो पाइन वाह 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 फुलबारीमा फुल खोजे गुलाब जस्तो पाइन दार्जिलिङमा केटी खोजे तिमी जस्तो पाइन वाह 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 क्या बात है मेरो दोस्त क्या बात है यो चाहिँ मेरो एक्स गर्लफ्रेन्डको लागि साथी